बिस्तारिकको मैले भने नि होइन, बिस्तारिक यो अर्को हप्ता, यो 13 त्यो अर्को हप्ता हो र हामीले टाढोको लागि चाहिँ अब मुखपतिर अन्त पुसानकोतिर चाहिँ हामीले बसको व्यवस्था गरेका छौँ है। अब यहाँ चाहिँ यताको चाहिँ हामी अब 1 घन्टामा पुगिन्छ, तपाईँहरू त्यति आइदिनु होला। यो तपाईँहाम्रो लागि के यो आउने अब मैले होइन माध्यम हो, यो युनियन माध्यम हो र आउने हामी तपाईँ हामी आफ्नै लागि हो क्या। तपाईँ उनीहरूले यसरी तपाईँ मेरै लागि म जाँदैछु भनेर चाहिँ तपाईँले सोध्नुभयो भने आउनको लागि सहज हुन्छ। फेरि अब अर्कैको लागि हो, मलाई त केही छैन समस्या भन्नुभयो भने अलिकति गाह्रै हुन्छ कि, तर पनि समस्या नभए पनि कानुनले लाग्ने कानुन सबैले एउटै हो क्या। इपिएस त्यही हो, तपाईँले पनि 3 वर्षपछि त्यही समस्या आउँछ, 4 वर्षसम्म त्यही समस्या आउँछ, कमिटी आउनु त्यही समस्या आउँछ भएको हुनाले अहिले साउले केही राम्रो भए पनि मेरो समस्या केही छैन भने पनि कानुन लागू सेम हुने क्या। केही एकछिनमा 2-4 दिनको लागि तपाईँलाई समस्या नहोला, तपाईँको तलब धेर होला, त्यति मात्र तर पछि समस्या एउटै हुन्छ, नियम कानुन लागू हुने एउटै हो। त्यो भएको हुनाले समस्या सबैलाई छ क्या, समस्या सबैको हो, समस्या सबैको तपाईँहरूले एकछिन भएर अगाडि गर्नु भने हाम्रो सहीमा भएको हुनाले यो चाँडो कुरा हुन्छ। अब थोरै भइयो भने त अब यो त अब धेरै पनि लाग्न सक्छ, कतिले सोच्छन् अब कहिले लाग्यो भनेर भनेर सोध्नुहुन्छ होइन। जति सङ्गठित भएर सशक्त रूपमा हामीले अगाडि सङ्घर्ष गऱ्यौँ त्यति चाँडो लागू हुन्छ र कोरियन सरकार कोरियन कम्पनी मालिकहरू यति नै सहनु पऱ्यो भनेर भन्छ, उनीहरू दिन चाहने चाहँदैनन्, तर हामीले चाहिँ अब उनीहरूलाई दिनको लागि बाध्य गराउनु पर्छ, बाध्य गराउने काम त राम्रो। कसै केही समस्या छ भने समस्या राख्नु, त्यो सबै राख्नु सक्नुहुन्छ, सबै राख्नु।